7 महाद्वीप, 5 महासागर, 204 देशले सजिएको हाम्रो पृथ्वी रोचक छ। यहाँ हरेक समय सानादेखि ठुलासम्म हजारौं घटनाहरू घटिरहेका हुन्छन्। कुनै एक देशमा भएको परिवर्तनले विश्वमा नै प्रभाव पारेको हुन्छ। यो साताभरि पृथ्वीको परिधिभित्र राजनैतिक, सामाजिक, आर्थिकदेखि विश्वमै हलचल पुर्याउने घटना, समाचार, विज्ञान प्रविधिका खोज, अनुसन्धान र उपलब्धिका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामी पृथ्वीको परिधि र त्यो परिधिभन्दा पनि बाहिरका खबरहरूका बारेमा जानकारी दिने गर्दछौँ र आजको कार्यक्रममा पनि हामीले यो हप्ताभरि विश्वभर भएका महत्त्वपूर्ण घटनाहरूलाई समेटेका छौँ र आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत टाइटानिकको शताब्दी पुरानो भग्नावशेषको अवलोकन गर्न गएको पाण्डुबी विस्फोट हुँदा सवार 5 जनाको मृत्यु, भारतको आसामको भजाली जिल्लामा बाढी जाँदा 196 गाउँका करिब 2,61,000 मानिस बाढीबाट प्रभावित, अमेरिकालाई आफ्नो अन्तर्राष्ट्रिय जिम्मेवारी पूरा गर्न र अपराधीहरूको सुरक्षित आश्रयस्थलमा परिणत हुनबाट रोक्न चीनले गरेको आग्रह, 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने श्रीलङ्काका अधिकारीहरूको निर्णय लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेष अन्तर्गत हामीसँग रसियाको प्राइभेट सैनिक ग्रुप वाग्नरको बारेमा विशेष जानकारी रहेको छ। यस्तै कार्यक्रमको लिडर अफ द विकमा हामी बेलायतका प्रथम बेलायती एसियाली र हिन्दू प्रधानमन्त्री ऋषि सुनकका बारेमा चर्चा गर्छौँ र कार्यक्रममा हामीसँग अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आजको कार्यक्रमलाई सुरुवात गरौँ विश्व खबरबाट। टाइटानिकको शताब्दी पुरानो भग्नावशेषको अवलोकन गर्न यात्रामा गएको टाइटानिक पर्यटन पण्डुबी विस्फोट हुँदा सवार 5 जनाको मृत्यु भएको छ। टाइटानिकको शताब्दी पुरानो भग्नावशेषको अवलोकन गर्न यात्रामा 5 जनालाई बोकेको समुद्री पण्डुबी विस्फोट भएको र त्यसका टुक्राहरू फेला परेपछि त्यसमा सवार 5 जनाको मृत्यु भएको घोषणा गरिएको हो। 5 दिन लामो खोज अभियानका क्रममा पण्डुबीका अवशेषहरू भेटिएपछि यो खोज अभियान समाप्त भएको अमेरिकी तटरक्षक गार्डले बताएको छ। क्यानाडाली जहाजबाट खटाइएको रोबोट डाइभिङ गाडीले बिहिबार उत्तरी एटलान्टिकको दुर्गम कुनामा पण्डुबी टाइटनको एउटा भग्नावशेष फेला पारेको थियो। संयुक्त राज्य अमेरिका स्थित कम्पनी ओसन गेट एक्सपिडिसनद्वारा सञ्चालित टाइटानिकको पर्यटक बोकेको पण्डुबी गत साताको आइतबार बिहान सम्पर्क विच्छेद हुन पुगेको थियो। समुद्रको गहिराईमा प्रवेश गरेको 2 घण्टा 45 मिनटमा नै सम्पर्क विच्छेद भएको सो पण्डुबी खोज्नका लागि आइतबारदेखि नै 5 राष्ट्रका पण्डुबी विज्ञहरूले खोज तलास सुरु गरेका थिए। विश्व प्रसिद्ध पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न गएको उक्त जहाजको टुक्राहरू फेला परेपछि विस्फोट भएको पुष्टि गरिएको थियो। उक्त पण्डुबीमा 2 पाकिस्तानी मूलका अर्बपति बाउ छोरा, बेलायती अर्बपति र पाइलट सहित 5 जना सवार थिए। भारत असमको बजाली जिल्लामा बाढी जाँदा 196 गाउँका करिब 2,61,000 मानिस बाढीबाट प्रभावित भएका छन्। पाहुमरा खोलाको बाढीले पाठशाला क्षेत्रका थुप्रै गाउँ डुबानमा परेका छन्। बाढीको पानीले पाठशाला स्थित शहीद मदन रौता उपडिभिजन निजामती अस्पताल डुबानमा परेपछि अस्पताल प्रशासनले सबै बिरामीलाई अस्पतालबाट अन्यत्र सारेको छ। अर्कोतर्फ पाहुमरा खोलाको बाढीले मेदीकुची गाउँको तटबन्धको ठूलो हिस्सा भत्काएर कयौं घर बगाएको छ। प्रभावित गाउँलेहरू अहिले सडक, तटबन्ध र अग्लो स्थानमा आश्रय लिएर बसेका छन्। बाढीले बजली जिल्लाको 297.30 हेक्टर बाली डुबानमा पारेको छ। अर्कोतर्फ असामको तामुलपुरको कुमारीकाटा क्षेत्रमा बाढीको पानीले पुलमा क्षति पुर्याएको छ। असामको कोकरझार जिल्लामा बिहिबार मडाती नदीको बाढीले गोसाइगाउँ क्षेत्रस्थित खोलामाथिको काठको पुल बगाउँदा आवत जावतमा बाधा पुगेको छ। चीनले अमेरिकालाई आफ्नो अन्तर्राष्ट्रिय जिम्मेवारी पूरा गर्न र अपराधीहरूको सुरक्षित आश्रयस्थलमा परिणत हुनबाट रोक्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले आयोजना गर्नुभएको नियमित पत्रकार सम्मेलनमा 2 चिनिया नागरिकलाई अमेरिकामा सजाय दिएको र जबरजस्ती चीन फिर्ता पठाएको बारेका जिज्ञासा राख्दा उक्त टिप्पणी गर्नु भएको हो। विश्वका कुनै पनि देशसँग चीनको कानून प्रवर्तन, सहयोग, अन्य देशको कानून र न्यायिक सार्वभौम सत्ताको पूर्ण सम्मान गर्दै र अपराधी संदिग्ध व्यक्तिहरूको कानूनी अधिकार र हितको रक्षा गर्ने प्रतिबद्धताका साथ अन्तर्राष्ट्रिय कानूनको कडाइका साथ सञ्चालन गरिने माओले प्रतिबद्धता व्यक्त गर्नुभयो। अमेरिकाले तथ्यहरूलाई बेवास्ता गर्ने गरेको र जानाजानी चीनको प्रयासलाई भयावह चीजको रूपमा चित्रण गरेको उहाँको आरोप छ। यस प्रकरणमा न्यायिक कारबाही पनि फरक ढङ्गले
गरेकाले चीनले यसको कडा विरोध गर्ने माओले बताउनुभयो। उहाँले अमेरिकालाई आफ्नो गल्ती तुरुन्त सच्याउन अन्तर्राष्ट्रिय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घ महासन्धि, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घ महासन्धि र अन्य अन्तर्राष्ट्रिय सन्धिहरू अन्तर्गत आफ्नो दायित्व पूरा गर्न आग्रह गर्नुभएको छ। साथै आफ्नो अन्तर्राष्ट्रिय जिम्मेवारी पूरा गर्न पनि उहाँले अमेरिकाको ध्यानकर्षण गराउनु भएको छ। श्रीलङ्काका अधिकारीहरूले गत साताको बिहिबारदेखि 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने घोषणा गरेका थिए। श्रीलङ्काको सरकारले 51 अर्ब अमेरिकी डलर भन्दा बढीको आन्तरिक ऋणको पुनर्संरचना गर्ने विवादास्पद कदम चाल्नु अघि 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने घोषणा गरेको हो। श्रीलङ्काले गत वर्षको अप्रिलमा आर्थिक सङ्कट घोषणा गर्दै आफ्नो विदेशी ऋणको लागि सम्झौता गरेको कानुनी दायित्व पूरा गर्न नसकेपछि मार्चमा सहमति भएको आइएमएफको बेलआउट प्याकेजको अनुरूप पुनर्संरचनाले सरकारी ऋणपत्रलाई असर गरेको छ। एक संसदीय अधिकारीका अनुसार ऋण पुनर्संरचना योजनालाई अनुमोदन गर्न यसै हप्ताको अन्त्यमा विधायिकाको विशेष अधिवेशन बोलाउने विषयमा छलफल गर्न सांसदहरूले यसै साताको मंगलबार बैठक बस्ने अपेक्षा गरिएको थियो। केन्द्रीय ब्याङ्कका गभर्नर नन्दलाल बिरासिंघेका अनुसार अधिकारीहरूले यो साता बिहिबार र सोमबार पर्न गएको पर्व बिदाको अतिरिक्त शुक्रबार बिदा दिन आदेश दिनुभएको थियो। 4 वर्षे 2.9 अर्ब अमेरिकी डलरको आइएमएफ उद्धार प्याकेजलाई निरन्तरता दिन सरकारले आफ्ना विदेशी ऋणदाताहरूसँग बाह्य ऋणको पुनर्संरचनाका लागि वार्ता गरिरहेको थियो। सरकारले गत अगस्तसम्ममा वैदेशिक ऋण पुनर्संरचनाको अपेक्षा गरेको थियो, तर देशको मुख्य द्विपक्षीय ऋणदाता चीनले सुरुमा कटौती गर्न अनिच्छुक भएको र यसको सट्टा पुरानो ऋण तिर्न थप कर्जा प्रस्ताव गरेको थियो। कुल वैदेशिक ऋणको 14 अर्ब डलर भन्दा बढी विदेशी सरकारहरूको द्विपक्षीय ऋण छ भने यसको 52% श्रीलङ्काले चीनलाई तिर्नुपर्छ। पाकिस्तानी सेनाले गत मेमा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकको प्रदर्शनका क्रममा सैनिक सम्पत्ति जोगाउन नसकेको आरोपमा 3 जना उच्च सैनिक अधिकृतलाई बर्खास्त गरेको छ। भ्रष्टाचार आरोपमा पूर्व प्रधानमन्त्री खान पक्राउ परेपछि भड्किएको प्रदर्शनका क्रममा कराची लगायत शहरका सैनिक अड्डाहरूमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। सैनिक सम्पत्तिको सुरक्षा गर्न नसकेको आरोपमा उनीहरूलाई बर्खास्त गरिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 15 जनालाई विभागीय कारबाही गरिएको र केही सैनिकका श्रीमती तथा नातेदारहरूमाथि अनुसन्धान भइरहेको पाकिस्तानी सेनाका मेजर जनरल अहमद शरीफ चौधरीले बताउनुभयो। उच्च सैनिक अधिकृतहरूको बर्खास्ती बिरलै हुने पाकिस्तान यस घटनामा परेका सैनिक अधिकृतहरूको नाम भने सार्वजनिक गरिएको छैन। खानका समर्थकहरूले सेनाको उक्साहटमा इमरान खानलाई पक्राउ गरिएको आरोप लगाउँदै सैनिक अखडाहरूमा आक्रमण गरेका थिए। सैनिक अखडाहरूमा आक्रमण गरेको आरोपमा पक्राउ परेका करिब 100 जनामाथि अहिले पनि सैनिक अदालतमा सुनवाई र अनुसन्धान जारी रहेको जनाइएको छ। एमनेस्टी इन्टरनेसनल लगायत मानव अधिकारवादी संस्थाहरूले भने गैर सैनिक नागरिकहरूलाई सैनिकले अनुसन्धान गर्नु घोर आपत्तिजनक भएको भन्दै आलोचना गरेका छन्। अमेरिकीले युक्रेनलाई थप सहायता दिने घोषणा गरेको छ। अमेरिकी रक्षा विभागले युक्रेनको महत्त्वपूर्ण सुरक्षा र रक्षा आवश्यकताहरू पूरा गर्न थप 50 करोड अमेरिकी डलरको सुरक्षा सहायता प्याकेज घोषणा गरेको हो। सुरक्षा प्याकेजमा युक्रेनको रुससँग चलिरहेको द्वन्द्वमा युक्रेनको काउन्टर अफेन्सिभ अपरेसनलाई समर्थन गर्न र हवाई प्रतिरक्षा बलियो बनाउन महत्त्वपूर्ण क्षमताहरू समावेश छन्। अमेरिकी रक्षा विभागले युक्रेनको महत्त्वपूर्ण सुरक्षा र रक्षा आवश्यकताहरू पूरा गर्न थप सुरक्षा सहायताको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेको एक दिनपछि अमेरिकाले युक्रेनलाई 50 करोड डलर सुरक्षा सहयोग उपलब्ध गराउने घोषणा गरेको हो। संयुक्त राज्य अमेरिकाले युक्रेनको तत्काल युद्धकालीन आवश्यकताहरू र दीर्घकालीन सुरक्षा सहायता आवश्यकताहरू पूरा गर्न कार्यलाई जारी राख्ने विज्ञप्तिमा भनिएको छ। सुरक्षा समर्थन प्याकेजमा प्याट्रियट एयर डिफेन्स सिस्टम, स्टिङ्गर एन्टी एयरक्राफ्ट सिस्टम, हाई मोबिलिटी आर्टिलरी रकेट सिस्टमको लागि अतिरिक्त गोला बारुद, उच्च गतिको एन्टी माइन क्लियरिङ उपकरणहरू समावेश छन्। यसै साता म्यानमारमा भएको हवाई आक्रमणमा 10 जना नागरिकको ज्यान गएको छ। उत्तरी सागाइङ क्षेत्रको न्याउङ कोने गाउँमा एक सैनिक विमानले 3वटा बम खसालेको छ। घटनामा 8 जना घाइते भएका छन्। आक्रमणमा 11 घरमा क्षति पुगेको स्थानीय बासिन्दालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार संस्थाले जनाएका छन्। म्यानमारमा सैन्य कुको 2 वर्षभन्दा धेरै भइसकेको छ। सन् 2021मा भएको सैन्य कुपछि त्यहाँ आक्रमणका घटना हुँदै आएका छन्।
अधिकारवादी समूहले सेनाले गैरन्यायिक हत्या गरेको, गाउँहरू ध्वस्त पारेको र हवाई आक्रमणलाई आफ्ना विरोधीको सजायका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घले गएको वर्ष सेनाले 300 भन्दा धेरै हवाई आक्रमण गरेको बताएको थियो। विश्वमा घटेका यी केही घटनाक्रमको संक्षिप्त जानकारीपछि अब भने कार्यक्रममा प्रसङ्ग चीनमा भएको ग्यास विस्फोटको। चीनको उत्तरपश्चिम क्षेत्र निङ्जियामा जुन 21मा ग्यास विस्फोट हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। निङ्जियाको यन्चुआन सहरमा रहेको बार्बेक्यू रेस्टुरेन्टमा स्थानीय समयअनुसार राति 8:40 जाँदा ग्यास विस्फोट भएको थियो। बेलुकाको खाना खाने चापको बेलामा भएको यो विस्फोटमा 7 जना घाइते हुँदा 31 जनाले ज्यान गुमाए। चीनको लोकप्रिय चाड ड्रागन बोट फेस्टिभलको अघिल्लो दिन भएको यो घटना निकै दुःखदायी थियो। घटना पश्चात उद्धारका लागि 20वटा दमकल र 100 जना भन्दा बढी अधिकारीहरू खटिएका थिए। सो विस्फोट हुनुभन्दा 1 घण्टा पहिले सो रेस्टुरेन्टमा काम गर्ने कर्मचारीले ग्यासको गन्ध पाएको सुनाएका छन्। ग्यास लिक हुनुको कारण त्यहाँका सेफले ग्यास सिलिन्डर परिवर्तन गर्दा भएको हुन सक्ने अनुमान गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार पहिलो तल्लामा भएको विस्फोटले अन्य तल्लामा विस्फोटलाई ट्रिगर गरिदिएपछि विस्फोट झन उग्र बनेको थियो। विस्फोटका कारण वरपरका 64वटा परिवारलाई अन्यत्र सारिएको थियो भने नजिकैका पसलहरू बन्द गरिएको थियो। यस घटनाको छानबिनका लागि रेस्टुरेन्टका शेयरहोल्डर, मालिक र कर्मचारीसँग अन्य व्यक्तिहरू गरी 9 जनालाई हिरासतमा लिएको छ। यो घटनालाई सन् 2019को मार्चमा भएको विस्फोटपछि सबैभन्दा घातक विस्फोट मानिएको छ। सो बेला पूर्वी चीनको छाङसु प्रान्तमा केमिकल प्लान्ट पड्किँदा 78 जनाको मृत्यु भएको थियो। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार विस्फोटको घटनापछि चिनिया राष्ट्रपति सी जिनपिङले घाइते भएकालाई उपचारमा सबै सहयोग उपलब्ध गराउने तथा उद्योग तथा महत्त्वपूर्ण क्षेत्रहरूमा सुरक्षा सावधानी बलियो बनाउन निर्देशन दिनुभएको छ। चीनमा ग्यास र केमिकल विस्फोटका घटनाहरू हुँदै आएका छन्। चीनमा भएको यो दुःखद घटनापछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको कार्यक्रममा विश्व विशेष अन्तर्गत हामीले रसियाको प्राइभेट मिलिटरी ग्रुप वाग्नरको बारेमा जानकारी लिएर आएका छौँ। यसै साताको जुन 23 तारिकका दिन वाग्नर समूहका भाडाका सैनिक लडाकुहरूले रसियाको ठूलो सहर मध्येको एक रोस्टोभ अन डोभमा कब्जा लिएपछि विश्वभर तरङ्ग फैलियो। यो सँगै यो समूह रसियाको राजधानी मस्कोतर्फ अगाडि बढिएको भनेपछि रसियामा झन तहल्का मचियो। विगत 1.5 वर्षदेखि युक्रेनमाथि धावा बोलेको रसियामा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको सबैभन्दा नजिक मानिएको सैनिक समूहले हमला गरेपछि यसले रसियामा त्रासको वातावरण सृजना गर्यो। राष्ट्रपति पुटिनको शासन सत्ताको 20 वर्षको यो अवधिमा वाग्नरले दिएको यो चुनौती सबैभन्दा ठूलो मानियो। पुटिन प्रशासनमा हलचल नै आयो। संसारलाई आफ्नो इसारामा हल्लाउन सक्ने भ्लादिमिर पुटिन र उनको प्रशासनलाई चेतावनी दिने वाग्नरको बारेमा संसारभर खोजी र चर्चा हुन थाल्यो। आखिर के हुन् त वाग्नर ग्रुप? वाग्नर आफूलाई एउटा प्राइभेट मिलिटरी ग्रुपको रूपमा चिनाउँदछ। यस समूहलाई कुनै पनि देशमा पैसा तिरेर लड्न लैजान सकिन्छ वा यस समूहलाई कुनै पनि देशमा सैन्य गतिविधिका लागि प्रयोग गर्न सकिन्छ। यसो गरे बापत यसले ठूलो रकम वा सो देशमा रहेको खनिज खदान र ठूलो परियोजनामा हिस्सा लिने गर्दछ। वाग्नर भाडाका सैनिक वा लडाकुहरूको समूह हो। भन्नेहरूले वाग्नरलाई रसिया प्यारामिलिटरी संस्था पनि भन्ने गर्दछन्। वास्तवमा यसलाई रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको व्यक्तिगत आर्मी पनि भनिन्छ। यस समूहका लिडर युभगेनी भिक्टोरोभिक प्रिगोजिन हुन्। पुटिन र प्रिगोजिनको सम्बन्ध सन् 1990 आसपास देखिएको हो। दुवै एउटै सहर सेन्ट पिटरबर्गका सदस्यहरू हुन्। पहिले प्रिगोजिन हटडग बेच्थे र पुटिन त्यसको नियमित ग्राहक थिए। विस्तारै उनी धेरै रेस्टुरेन्टको मालिक बने। राष्ट्रपति भएपछि पुटिन प्रिगोजिनको रेस्टुरेन्टमा ठूला नेता, राष्ट्र प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिहरू लिएर जाने गर्थे। प्रिगोजिनको सम्बन्ध विस्तारै बढ्न थाल्यो र उनी सबैमा चिनिन थाले। प्रिगोजिनले रसियन आर्मीको केटरिन र अन्य ठूलो परियोजना हात पारे र प्रिगोजिनको उदयको सुरुवात भयो। त्यसकारण पनि प्रिगोजिनलाई पुटिन्स सेफ पनि भनिन्छ। उनको नेतृत्वमा रहेको भाडा सैनिकहरूको समूह वाग्नरले सन् 2016 र 18मा अमेरिकामा भएको निर्वाचनमा हस्तक्षेप गरेको भन्ने आरोप खेपिरहेको छ।
भेलिङक्याट, द इन्साइडर्स र डेल स्पाइसेसले सन् 2022मा गरेको अनुसन्धानले यस संस्थाका प्रमुख प्रिगोजिनको क्रियाकलाप रसियाको रक्षा मन्त्रालय र त्यहाँको खुफिया शाखा जिआरयूसँग कसिलो रहेको जनाएको थियो। रसियामा निजी सैनिक कम्पनीहरू आधिकारिक रूपमा दर्ता हुन निषेध गरिए पनि यो समूहले कानुनभन्दा माथि रहेर काम गर्ने गर्दछ। त्यसैले यो समूह र रसियन सरकारको सम्बन्धमा संशय गर्ने गरिएको छ। यस समूहले रसियाको रक्षा मन्त्रालयले उपलब्ध गराउने हात हतियार रसियाली तालिम केन्द्रमा तालिम गरी रसियाको चाहना अनुरूप काम गर्ने भएकोले यसलाई कुनै रोकटोक नहुने र कानुनभन्दा माथि रहेर काम गर्ने धेरैले भन्ने गरेका छन्। यसकारण पनि यो समूहलाई रसियाको रक्षा मन्त्रालय र गुप्तचर शाखा जिआरयूको एउटा हिस्सा हो पनि भनिन्छ। यस समूहलाई रसिया सरकारले आफ्नो हस्तक्षेपमा भएका व्यक्तिगत हाताहाती आर्थिक क्षतिका घटनाहरू लुकाउनका लागि बनाएको हुन सक्ने आशंका विश्वभर हुने गर्दछ। यस समूहको सुरुवात गुप्तचर शाखा जिआरयूका पूर्व स्पेशल अफिसर दमित्री उट्किनले गरेको भनियो। यो समूहको नाम हिटलरका मनपर्ने जर्मन सङ्गीतकार रिचर्ड वाग्नरको नामसँग मिल्दोजुल्दो थियो र दमित्री उट्किनको युद्धको गोप्य नाम वा कल साइन पनि वाग्नर नै थियो। त्यसैले पनि यो कुरामा सबैले विश्वास गरे। तर सन् 2022 सेप्टेम्बरमा रसियन कुलीन व्यापारी युभोगेनी भिक्टोरोभिक प्रिगोजिनले सन् 2014मा आफूले यो समूहको सुरुवात गरेको भनी सार्वजनिक गरेपछि ध्यान उनीतिर तानियो। तर अझै पनि यो समूहमा दमित्रीको संलग्नता रहेको बताइन्छ। सन् 2014देखि 15सम्म रुस अलगवादी सेनालाई युक्रेनमा डोनबास युद्धको समयमा मद्दत गरे पश्चात यो समूह प्रख्यात बन्यो। सबैभन्दा पहिले यही समयमा देखिएको यो समूहको पोसाक अन्य सैनिकको भन्दा फरक थियो र सबैले यिनलाई लिटल ग्रिन म्यान भन्न थाले। यस समूहका कन्ट्र्याक्टरहरू सिरिया, लिबिया र माली लगायत 8 देशमा क्रियाशील छन्। यी देशमा चलिरहेका गृहयुद्धका साथै विश्वका धेरै युद्धमा हिस्सा भएको मानिन्छ वाग्नर। साथै यस समूहले रसियन सरकारसँग मिलेर युद्ध लडेको पनि चर्चा छ। यो समूह विशेषतः अफ्रिकन देशमा सक्रिय छ। वाग्नरले गृहयुद्ध चलिरहेको र सरकार विरोधी आन्दोलन जुलुस भइरहेको देशमा सरकार प्रमुखको सुरक्षाका लागि लड्ने काम गर्दछ। यो समूह त्यहाँ सक्रिय हुन्छ जहाँ रसियन सैनिक रहेका हुन्छन् या सो देशका प्रमुखसँग रसियाको नजिकको सम्बन्ध रहेको हुन्छ। त्यसकारण पनि यिनमा रसियाको संलग्नता रहेको टिका टिप्पणी हुने गर्दछ। वाग्नरलाई हत्या, बलात्कार, ज्यादती र लुटपाट जस्ता युद्ध हिंसामा संलग्न भएको आरोप लाग्ने गरेको छ। सन् 2019मा सेन्ट्रल अफ्रिकन रिपब्लिकमा वाग्नरको गतिविधि, सन् 2021मा मालीका जनतामाथि यसले गरेको दमनका घटनाहरू मानव अधिकार विरोधी भएको र जघन्य भएको अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाले बताइरहेका थिए। तर वाग्नरले स्थानीय सरकारसँग मिलेर यस्ता गतिविधिहरू गर्ने भएकोले यी विरुद्ध कसैले पनि प्रतिक्रिया जनाउन भने सकेनन्। रसियाले युक्रेनमाथि गरिरहेको हमलामा वाग्नरको महत्त्वपूर्ण संलग्नता रहेको छ, जसका लागि यो समूहले जेलका कैदीलाई अग्रपन्थी सैनिकको रूपमा युद्धमा भर्ती गरिरहेको छ। युक्रेनसँग यो लडाइँमा सहभागिता जनाउने वाग्नरका सदस्यहरूलाई रसियाले कम्ब्याक्ट भेटरेनको दर्जा दिएको छ भने यिनलाई सजाय माफी दिने पनि भनिएको छ। 2022को अन्त्यतिर यो समूहको सङ्ख्या 1000बाट बढेर 20,000देखि 50,000को बिचमा रहेको बताइएको छ। सन् 2016मा 1000 सैनिक सङ्ख्या रहेको वाग्नरमा सन् 2017को अगस्तमा 5,000, 2017को डिसेम्बरमा यो सङ्ख्या बढेर 6,000 पुगेको थियो। संस्थाको रूपमा परिचित यस समूहले दक्षिण अमेरिकी देश अर्जेन्टिनामा दर्ता गरेको भनेर सार्वजनिक गर्यो भने सन् 2022मा यस संस्थाले सेन्ट पिटर्सबर्गको पूर्वमा नयाँ हेडक्वार्टर पनि र प्राविधिक केन्द्र पनि स्थापना गर्यो। भनिन्छ हङकङमा पनि यस समूहको कार्यालय रहेको छ। वाग्नर प्रमुख प्रिगोजिनले रसियाको रक्षा मन्त्रालयले युक्रेनको युद्धलाई गलत तरिकाले व्यवस्थापन गरिरहेको भनी आलोचना गर्न सुरु गरेका थिए र यही जुन 2023मा उनले रुसी सेनाले वाग्नरको सेनालाई मारेको आरोप लगाउँदै सशस्त्र विद्रोहको उद्घोष गरे र वाग्नरको एउटा युनिटले रसियाको रोस्टोभ अन डोनमा कब्जा गर्यो र मस्कोतर्फ अघि बढ्यो। यसकारण धेरैले रसिया गृहयुद्धतर्फ अघि बढेको आकलन गरे। तर बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोको मध्यस्थतामा वाग्नर एक सम्झौता पश्चात मस्कोतर्फ अगाडि बढ्न रोकियो। रुसमा हुने भनेर भनिएको र आकलन गरिएको ठुलो विपत्ति साम्य भयो र यही सोमबार सो समूहका प्रमुख प्रिगोजिनले
11 मिनेट लामो अडियो सार्वजनिक गर्दै आफूहरूले रुसको विरुद्धमा गरेको यो विद्रोहको बचाउ गरे। 24 घण्टे लामो यो विद्रोह गरेको स्वीकार गर्दै उनले आफ्नो र आफ्नो समूहको बचाउ गरे। बेलारुसमा रहेको आफ्नो सेनाको क्याम्पलाई फिर्ता बोलाइ प्रिगोजिनले वाग्नरलाई बचाउन यस्तो कदम चालेको उल्लेख गर्दै रुसी सरकार ढाल्ने सोच र अभिप्रायले यस्तो नगरेको बताए। केही समय अघि वाग्नर प्रमुख प्रिगोजिनले रसियन सैनिक प्रमुखहरूले आफ्नो सैनिकहरूलाई पर्याप्त हतियार नदिएको भनी आलोचना पनि गरेका थिए। यसकारण पनि जुन 23 को विद्रोह भएको भनी भनिएको छ। 11 मिनेट लामो अडियोमा मस्कोतर्फ अघि गएको मार्चको उद्देश्यबारे प्रश्न पारे पनि आफू रहेको ठाउँ र आफ्नो भविष्यको योजनाका बारे भने प्रिगोजिनले केही बताएनन्। शान्तिपूर्ण रूपमा यो विद्रोह सकिएसँगै रुस गृहयुद्ध र भीषण रक्तपात हुने ठूलो जोखिमबाट जोगिएको छ। वाग्नरको 24 घण्टे लामो विद्रोहले संसार र विशेषतः रुसमा ल्याएको यो तरङ्गको खबरपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ द विकको। र आजको लिडर अफ द विकमा हामी चर्चा गर्छौं बेलायतका प्रधानमन्त्री ऋषि सुनकको बारेमा। बेलायतका 57औं प्रधानमन्त्री ऋषि सुनक भारतीय मूलका नागरिक हुनुहुन्छ। उहाँको परिवार सन् 1960 मा पूर्वी अफ्रिकाबाट बेलायत आएको थियो। हाल बेलायतको प्रधानमन्त्री र कन्जर्भेटिभ पार्टीका नेताको रूपमा रहनुभएका सुनकको जन्म सन् 1980 मे 12 तारिखका दिन बेलायतको साउथहम्पटनमा भएको हो। बेलायतको प्रधानमन्त्री हुने उहाँ पहिलो बेलायती एसियाली नागरिक र हिन्दू हुनुहुन्छ। लिङ्कन कलेज अक्सफोर्डबाट दर्शन, राजनीति र अर्थतन्त्रको पढाइ गर्नुभएका सुनकले स्ट्यानफोर्ड युनिभर्सिटीबाट फुलब्राइट स्कलरसिप पाएर आफ्नो MBA को अध्ययन पुरा गर्नुभएको छ। सन् 2015 मा रिचमोन्ड योर्कबाट प्रतिनिधि सभा सदस्य चुनिनुभएका सुनक 43 वर्षको हुनुहुन्छ। हाउस अफ कमन्समा ब्याकवेन्चर सांसदको रूपमा स्थापित सुनक युरोपियन युनियनबाट बाहिरिन गरेको जनमत सङ्ग्रहलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने एक पात्र हुनुहुन्छ। सन् 2017 को निर्वाचन पश्चात 2018 को मन्त्री परिषदमा सो समयमा भएको सत्ताको फेरबदलमा उहाँलाई थेरेसा मेले आफ्नो नेतृत्वमा बनेको दोस्रो सरकारमा कनिष्ठ मन्त्री पदमा नियुक्त गर्नुभएको थियो। उहाँले ब्रेक्जिटको पक्षमा 3 पटक थेरेसा मेको प्रस्तावलाई सहमति जनाउनु भयो। यो प्रस्ताव 3 पटक संसदमा पुग्यो र 3 पटक यसको विपक्षमा मतदान भयो, जसको परिणामस्वरूप सो समयमा प्रधानमन्त्री रहनुभएकी थेरेसा मेले राजीनामा दिनु पर्यो र सन् 2019 को कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि भएको निर्वाचनमा उहाँले पूर्व प्रधानमन्त्री बोरिस जोन्सनलाई समर्थन गर्नुभयो। बोरिस जोन्सन पार्टीको लिडर र प्रधानमन्त्री बने पश्चात उहाँलाई सन् 2019 जुलाईमा द ट्रेजरीको मुख्य सचिवको रूपमा नियुक्त गरियो। सोही वर्ष 2019 मा भएको आम निर्वाचन पश्चात सन् 2020 मा मन्त्री परिषदमा भएको फेरबदलको समयमा एक्सचेकरका कुलपति साजिद जावेदले राजीनामा दिएपछि उहाँ सो पदमा बढोत्तरी भई त्यसको कुलपति बन्नुभयो। यो कार्यकालमा उहाँले कोरोनाले अस्तव्यस्त बनेको बेलायतको अर्थतन्त्रलाई उकास्न खेलेको भूमिका निकै कदरयोग्य रह्यो। कोरोना भाइरस जब रिटेन्सन, इट आउट टु हेल्प आउट जस्ता योजनाहरू उहाँको सक्रियतामा बने र यसले कोरोनाको आर्थिक प्रभाव कम गर्न मद्दत गर्यो। यसका साथै सो समय बेलायतमा मुद्रास्फीतिका कारण बढिरहेको दैनिक खाद्य वस्तुको मूल्य वृद्धि सङ्कट, बेलायती ऊर्जा आपूर्ति सङ्कट, विश्वव्यापी ऊर्जा सङ्कट लगायतका सङ्कटमा बेलायती सरकारले देखाएको प्रतिक्रियामा उहाँको सहभागिता रहेको थियो। उहाँले सो सङ्कटमा व्यापार र व्यवसायलाई राहत दिन 330 बिलियन पाउन्डको आकस्मिक सहायता कार्यक्रम ल्याउनु भएको थियो, जुन मार्च 20, 2020 मा लागू भएको थियो। उहाँले ल्याउनु भएका कार्यक्रम लोकप्रिय पनि बने, तर सुनकले सन् 2022 जुलाईमा कुलपतिको पदबाट राजीनामा दिनुभयो, जसले गर्दा बोरिस जोन्सन नेतृत्वको प्रशासनलाई कोरोनाको असरले परेको अर्को सङ्कटभन्दा पनि ठुलो महासङ्कट आइपर्यो, जसले गर्दा उहाँले राजीनामा दिने स्थितिसम्म आइपर्यो। यस पश्चात सुनकले सो वर्ष जुलाई र सेप्टेम्बरमा भएको कन्जर्भेटिभ पार्टीको नेतृत्वको चुनावमा जोन्सनको उत्तराधिकारीको रूपमा उभिनुभयो। उहाँले यस अवधिभर भएका चुनावमा सांसदहरूबाट सर्वाधिक मत पाइरहँदा बोरिस जोन्सन पश्चात प्रधानमन्त्री हुनुभएकी विदेश सचिव लिज ट्रुससँग रहेका सदस्यहरूको भोट भने गुमाउनु भयो। सुनक लिज ट्रुसको नेतृत्वभरि ब्याकबेन्चरको रूपमा रहनुभयो। कोरोनाले थलिएको बेलायती सरकार सङ्कटमा जेलियो र लिज ट्रुसले राजीनामा दिनुभयो।
त्यसपछि सुनकले अक्टोबर 2022मा कन्जर्भेटिभ पार्टीको नेताको रूपमा उम्मेदवारी दिनुभयो। यस पश्चात सुनक पार्टीको नेताको रूपमा निर्विरोध निर्वाचित हुनुभयो र बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। सुनक बेलायत समस्या र सङ्कटले घेरिएको अवस्थामा बेलायतको प्रधानमन्त्री बन्नुभएको थियो। उहाँ कुलपति रहँदै उदाएको दैनिकीमा भएको मूल्यवृद्धि, ऊर्जा आपूर्ति सङ्कट र 2022 मेदेखि चलेको औद्योगिक विवाद र आन्दोलन चरम उत्कर्षमा रहेको समयमा सुनकले बेलायतको प्रशासनको बागडोर सम्हाल्नुभयो। एक्सचेकरको कुलपति रहँदा उहाँले गरेको काम र त्यसको प्रभावले सुस्ताएको बेलायतको अर्थतन्त्र उकासिनेमा धेरै बेलायती जनता आशावादी रहँदा धेरैले उहाँ एसियन मूलको भएका कारण विरोध गरे। यस्तै यो विरोधलाई उहाँको विवाहको प्रसङ्गसँग पनि जोडियो। सुनकको विवाह प्रेम विवाह थियो। उहाँ आफ्नो MBA पढाइका क्रममा नजिक हुनुभएकी अक्षता मूर्तिसँग सन् 2009मा विवाह बन्धनमा बाँधिनु भएको थियो। उहाँकी पत्नी भारतका बिजनेसम्यान NR नारायण मूर्तिकी छोरी हुनुहुन्छ। भारतीय मूलको मानिस बेलायतको प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुग्नुलाई संसारभरका भारतीयहरूले गर्वको रूपमा लिइरहँदा यता बेलायतका बेलायतीहरूले भने विरोधको स्वर ठुलो स्वर बनाए। तर बेलायतको धराशायी बन्दै गएको अवस्थालाई उकास्न ऋषि सुनकले महत्त्वपूर्ण भूमिका खेल्ने धेरै अर्थविद र विश्लेषकहरूको भनाइ थियो। सोही अनुरूप उहाँले प्रशासनलाई चलाउन थाले पश्चात बेलायत पुनः आफ्नो गतिमा फर्किन थालेको छ। र आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक हुनुहुन्छ बेलायतका प्रधानमन्त्री ऋषि सुनक। विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तुहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। हामीले यस कार्यक्रममा साताभरि विश्वभर भएका घटनाक्रमहरूलाई समेट्ने गरेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ एउटा रोचक सामग्री प्रस्तुत गर्ने। सामग्री छिमेकी मित्र राष्ट्र चीनको विकास, पर्यटन, वातावरण, विज्ञान प्रविधिका क्षेत्रमा भएका उपलब्धि हासिल गर्न सकेको चीन अद्भुत किस्साहरूले भरिएको छ। चीनको इतिहास गौरवशाली छ र यहाँको प्राकृतिक सौन्दर्य रमणीय। यस्तै रमणीयताको ज्वलन्त उदाहरण हो उडेको धुलोबाट सिर्जित भूमि पहेँलो पठार। पृथ्वी आश्चर्यले भरिएको छ। परिदृश्यहरू अक्सर धुलोबाट बनेका छन्। चीनको ह्वाङथु पहेँलो माटो पठार भूमि यसको एउटा उदाहरण हो। यो मध्य चीनको उत्तरी भागमा पर्दछ। पृथ्वीको 70% पहेँलो माटो यहाँ पाइन्छ। यसको अस्तित्व कहिले बन्यो भनेर यकिन गर्न गाह्रो छ। हावाले ल्याएको कणहरूबाट यो पहेँलो माटोको थुप्रो बनेको अनुमान गर्न सकिन्छ। यस विशाल ठाउँको कुल क्षेत्रफल 6,20,000 वर्ग किलोमिटर छ। आकाशबाट यसको पूरा आकार देखिँदैन। पहेँलो माटोको ढिस्को दर्जन मिटर बाक्लो छ। सबैभन्दा बाक्लो ठाउँ 300 मिटर भन्दा बढी छ। 80 लाख वर्ष अगाडि तीव्र हुरीले बालुवा र धुलो उडाएर ल्यायो। यो क्रम लगातार 26 लाख वर्ष चलेको थियो। वैज्ञानिकहरूले पहेँलो माटोको बाक्लोपनबाट हावाको दिशालाई निश्चित गरे। दक्षिण पूर्वी दिशाबाट हुरी चलेको थियो किनभने सबैभन्दा सानो धुलोको कण टाढासम्म उड्यो। यी धुलो दक्षिण पूर्वी पठार भूमिमा केन्द्रित भए। उत्तर पश्चिमी पठार भूमिको बालुवा अझै खस्रो छ। नदी पार भएको ठाउँ बालुवा र धुलो मैदान बन्यो। मानव जातिले बिस्तारै यो मलिलो भूमि वरिपरि जीवन बिताए। तिनीहरूले उपत्यकामा खेती गरे, खोला बीचमा मार्ग निर्माण गरे। उनीहरूले यस पुरानो जमिनमा घर स्थापना गरेर पुस्तौं जीवन गुजारे।
चीनको उडेको धुलो भूमिबाट सिर्जित पहेँलो पठारको यो रोचक प्रसङ्गसँगै आजका लागि भने विश्वभरका खबर घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि कार्यक्रममा हप्ताभरि विश्वभर घटेका घटनाक्रमहरू समेटेर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।